संवैधानिक व्यवस्था अनुसार स्थानीय तहको जनप्रतिनिधिहरूको पद रिक्त हुनुपूर्व अर्को चुनाव गर्नुपर्छ। स्थानीय तहको चुनाव तीन चरणमा सम्पन्न भएको थियो। 2074 साल वैशाख 31 गते पहिलो चरण अन्तर्गत 34 जिल्लामा चुनाव सम्पन्न भएको थियो। दोस्रो चरणको चुनाव भने 2074 साल असार 14 र तेस्रो चरणको चुनाव भने 2074 साल असोज 2 गते सम्पन्न भएको थियो। अहिले निर्वाचन आयोगले आगामी वैशाखमा दुई चरणमा चुनाव गर्न प्रस्ताव गरेको छ। आयोगले भनेकै मितिमा चुनाव हुँदा यसअघि दोस्रो र तेस्रो चरणमा चुनाव भएका स्थानीय तहका जनप्रतिनिधिको संवैधानिक व्यवस्था अनुसारको 4 वर्ष कार्यकाल पूरा गर्न पाउँदैनन्। त्यसैले अहिलेका सत्तारूढ दलका नेताहरूले आयोगले प्रस्ताव गरेको मितिभन्दा 6 महिनापछि चुनाव गर्न सकिने बताउँदै आएका छन्। आयोगले राम्रोसँग आफ्नो दृष्टिकोण प्रस्तुत गरेको अवस्था छ र सरकारलाई पनि प्रस्ताव गरिसकेको अवस्था छ। त त्यसमा चाहिँ त ठोस ढङ्गले अब यही तिथि मिति भनेर नगए पनि दुईवटा चाहिँ त मिति आयोगले भनेर अगाडि बढिराखेको अवस्था छ भने अब सरकारले यसका बारेमा निर्णय गर्नुपर्ने भावनाले सरकारले छलफल गरेर निर्णय गर्छ। हाम्रो दृष्टिकोण के हो भने यो बारेमा सरकारले चाँडै छलफल गरेर यो विषयलाई निष्कर्षमा पुर्याओस् भन्ने हाम्रो दृष्टिकोण। आयोगले तोकेको मितिमा चुनाव गर्दा स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन र नेपालको संविधानमा रहेका व्यवस्था बाझिने तर्क सत्तारूढ दलका नेताहरूको छ। तर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने निर्वाचन आयोगले तोकेको मिति अर्थात् आगामी वैशाखमै चुनाव हुनुपर्ने बताउँदै आएको छ। निर्वाचन आयोगको प्रष्ट भनाइ छ, न न्याय थप गर्न सकिन्छ, न स्थानीय तहहरूले प्रयोग गर्दै आएको अधिकार अरू कसैलाई हस्तान्तरण गर्न सकिन्छ। त्यसो भएको हुनाले चुनावको विकल्प छैन। सामान्यतया निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ चुनावको तयारीका लागि। अहिलेसम्म सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार कुनै निर्णय गरेको छैन कि सरकार स्थानीय चुनावलाई पछ्याउन खोजेको हो, फेरि 59 साल फर्काउन खोजेको हो। केही गम्भीर आशंकाहरू पैदा भएका छन्। त्यो हुन पाउँदैन, त्यो हुन दिँदैन, त्यो एकदमै गलत हुन्छ। समयमा स्थानीय तहको चुनाव हुनुपर्छ नेकपा एमालेको संवैधानिक व्यवस्था अनुसार स्थानीय तहका पदाधिकारीहरूको पदावधि 4 वर्षको हुने उल्लेख छ। सरकारले स्थानीय तहको निर्वाचनलाई व्यवस्थित गर्नका लागि आवश्यक कानूनको मस्यौदा संसदमा पेश गर्ने निर्णय समेत गरेको छ। विधेयक पारित हुनका लागि एमाले गरिरहेको संसदको अवरोध समेत हट्नुपर्छ। तर एमाले भने अहिले भएकै कानूनले चुनाव सम्पन्न हुने भन्दै अर्को कानून आवश्यक नरहेको बताइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज, काफले, काठमाडौँ।